दुई देश देशबिचको अफिसियल भिजिटमा जहिले पनि राजनैतिक कुरा नै हुन्छ हरेक राजनैतिक बैठकमा तपाईँको सल्लाहकार बाहेक ब्युरोक्रासीका कुको उपस्थित थिए कसरी परराष्ट्र नीति संस्थागत गर्नुहुन्छ दोस्रो बिजुली निर्यात सशर्त हो कि निशर्त हो नेपालले आफ्नो स्वविवेक प्रयोग गरेर दक्षता चोइसले लगानीकर्ताहरू छान्ने हो भने त्यसरी उत्पादित बिजुली के हामीले भारतलाई बेच्न सक्छौँ कि सक्दैनौँ तेस्रो प्रश्न प्रधानमन्त्रीको पद अभिभावकको पद पनि हो ने नेपालमा नागरिकताको विषय बेचुलो विषय हो यो विषयमा नेपाली समाज धुर्वीकृत छ देश चरम आर्थिक सङ्कटमा छ जनता आक्रोश पोख्ने ठाउँ खोज्दैछ के प्रधानमन्त्रीलाई आफ्नो अभिभाभोक्तको रोल उहाँले बिर्सिनु भएको हो फ्याट्ट निर्णय गरेर दुई घन्टापछि विदेश भ्रमणमा जानुभयो यो जिम्मेवारी काम भएन यसमा पनि केही स्पष्टीकरण खोजेँ किन दुई घन्टा नै चाहियो थियो त्यतिको ड्युरेसन मात्र किन धन्यवाद <laughs>